मत्तीको पुस्तक 22 अध्याय हामी 1 पददेखि 14 पदबाट आज हामी अध्ययन गर्नेछौँ। मत्ती 22 को 1 देखि 14 अनि यसमा चाहिँ एउटा दृष्टान्त येशू ख्रीष्टले बोल्दै हुनुहुन्छ, विवाह भोजको दृष्टान्त। अनि यो दृष्टान्तबाट हामी एउटा विषयमा आज हामी हेर्नेछौँ। अनि हाम्रो विषय हुनेछ परमेश्वरको निम्तो प्रति मानिसहरूको प्रतिक्रिया। परमेश्वरको निम्तो प्रति मानिसहरूको प्रतिक्रिया। अनि वास्तवमा सुसमाचारमा विशेष गरी दुईटा भागहरू हुन्छन्। एउटा चाहिँ परमेश्वरको भाग हुन्छ जुन उहाँले एउटा पापीलाई बोलाउनुहुन्छ। अनि त्यो पापीलाई बोलाउनलाई उहाँले 2000 वर्ष अगाडि क्रुसमा आफूसँग मिलाप गराउन आफ्नो पुत्रद्वारा मूल्य तिरेर सकाइसक्नु भयो। अनि त्यसरी त्यो क्रुसको मूल्यको आधारमा उहाँले बोलाउनुहुन्छ, उहाँले अविरल रूपमा बोलाउनुहुन्छ, उहाँले दयापूर्वक बोलाउनुहुन्छ। अनि उहाँले एउटा ठुलो मूल्य तिरेर बोलाउनुहुन्छ, क्रुसको मूल्य। तर त्यहाँ मानिसको भाग पनि हुन्छ जुन आज हामी अध्ययन गर्दैछौँ। मानिसको भाग चाहिँ त्यो बोलावटलाई, त्यो निम्तोलाई सुनेर त्यसलाई ठिक प्रतिक्रिया दिनु। कि त एउटा व्यक्तिले उहाँको सुसमाचारको निम्तोलाई आज्ञा पालन गर्न सक्छ, भनेको हस भन्न सक्छ, उहाँको आउन सक्छ र उहाँसँग मिलाप हुन्छ, उहाँसँगको एउटा जिउँदो सम्बन्धमा प्रवेश गर्छ अनि उहाँको सन्तान कहलिन्छ, उसको पापहरू क्षमा हुन्छ सदाको लागि। कि त एउटा व्यक्तिले उहाँको निम्तोलाई बेवास्ता वा इन्कार गर्न सक्छ अनि अनन्त दण्डलाई रोज्न सक्छ, आफ्नो पापहरूमा मर्न सक्छ। अनि त्यसैले हामी चाहिँ आज यहाँ मानिसहरूको प्रतिक्रिया कस्तो हुन्छ भन्ने कुरा यो खण्डबाट हेर्दैछौँ। अनि 5 वटा प्रतिक्रियाहरू हामी हेर्नेछौँ यो खण्डमा, यो विवाह भोजको दृष्टान्तबाट। हुन त 22 अध्यायमा मुक्तिको बारेमा धेरै शिक्षाहरू छन् अनि हामी त्यसलाई छुन खोज्नेछौँ। उहाँले सबैलाई निम्तो गर्नुहुन्छ भन्ने हामी देख्छौँ, मुक्ति सबैको लागि हो भन्ने देख्छौँ, अनि परमेश्वरको धार्मिकता चाहिन्छ भन्ने हामी यहाँ देख्छौँ यो खण्डमा। अनि त्यहाँ उहाँको न्याय छ भन्ने पनि देख्छौँ। तर आज चाहिँ विशेष गरी परमेश्वरको निम्तोप्रति मानिसहरूको प्रतिक्रिया चाहिँ कस्तो हुन सक्दो रहेछ। अनि तपाईँले आफैलाई जाँच्ने मौका पाउन सक्नुहुन्छ यो वचनबाट आज यदि ध्यान दिएर सुन्नुभयो भने तपाईँको प्रतिक्रिया चाहिँ कस्तो छ। यहाँ चाहिँ हामी 5 वटा प्रतिक्रियाहरू देख्छौँ जुन आज हामी अध्ययन गर्दैछौँ। एउटा चाहिँ हो त्यहाँ इच्छा नगर्नेहरू हुन्छन्, इच्छा नगर्नेहरू हुन्छन् जुन चाहिँ 3 पदबाट हामी देख्छौँ। 3 पदमा चाहिँ के भनेछ भने, अनि आफ्ना दासहरूलाई विवाहको भोजमा निम्तो गरिएकालाई बोलाउन पठाए तर तिनीहरूले आउने इच्छा गरेनन् भनेको छ। इच्छा गरेनन्। त्यसैले पहिलो हुन्छ त्यहाँ इच्छा नगर्नेहरू। दोस्रो हुन्छन् त्यहाँ उहाँको निम्तोलाई हलुका ठानेर बहाना बनाउनेहरू। हलुका ठानेर बहाना बनाउनेहरू, त्यो चाहिँ हामी 5 पदबाट हामी हेर्नेछौँ है। मत्ती 22 को 5बाट त्यहाँ के लेखेको छ भने, तर तिनीहरूले त्यस कुरालाई भनेको निम्तोलाई हल्का ठाने र आफ्नो बाटो लागे, एउटा आफ्नो खेततिर अर्को आफ्नो व्यापारतिर। त्यसैले त्यहाँ हल्का ठानेर, निम्तोलाई हल्का ठानेर बहाना बनाउनेहरू हुन्छन्। तेस्रो चाहिँ कस्तो खालको प्रतिक्रिया हुन्छ भने हिंसापूर्वक इन्कार गर्नेहरू, हिंसापूर्वक इन्कार गर्नेहरू। अनि यो चाहिँ 6 पदमा हामी देख्छौँ, यहाँ लेखेको छ, अनि बाँकी रहेकाहरूले चाहिँ तिनका दासहरूलाई भनेको त्यो राजाका दासहरूलाई पक्रेर बेइज्जत गरेर मारे। त्यसैले हिंसापूर्वक इन्कार गर्नेहरू पनि हुन्छन्। अनि चौथो हामी हेर्नेछौँ त्यहाँ चाहिँ निम्तो पाएर आउनेहरू पनि हुन्छन्। अनि यो चाहिँ 10 पदमा हामी हेर्नेछौँ है। राजाले बोलाउन पठाउनु भएको 10 पदमा चाहिँ, अनि ती दासहरू मूल सडकहरूमा गए अनि तिनीहरूले जतिलाई भेटाए ती सबैलाई असल र खराब दुवैलाई भेला गरे अनि विवाहको भोज पाहुनाहरूले भरियो। त्यसैले त्यहाँ निम्तो पाएर आउनेहरू हुन्छन्। अनि 5औं हामी हेर्नेछौँ त्यहाँ व्यक्तिहरू चाहिँ आफ्नै धार्मिकतामा आउनेहरू हुनेछन्, आफ्नै धार्मिकता अनुसार आउनेहरू जो चाहिँ
वास्तवमा इन्साफमा न्यायमा परिन्छन्, आफ्नै धार्मिकतामा आउन सक्छु भनेर सोच्नेहरू। त्यो चाहिँ 11 पदमा हामी हेर्नेछौँ। त्यहाँ लेखेको छ नि, जब राजा पाहुनाहरूलाई हेर्न भित्र आए तब तिनले त्यहाँ विवाहको वस्त्र नलगाएको एकजना मान्छे देखे। त्यसैले प्रभुको सहायताले यहाँ 5वटा प्रतिक्रियाहरू हामी हेर्नेछौँ। मत्ती 22 को हामी 1 पददेखि हामी बिस्तारै हेर्दै आउनेछौँ। 14 पद भएकोले सबै एकैचोटि पढ्ने छैनौँ। सुरुमा हामी 1 देखि 3 पद हामी हेरौँ। मत्ती 22 को 1 पददेखि 3 पद सुरुमा पढौँ, अनि त्यसपछि हामी हाम्रो पहिलो बुँदामा जानेछौँ केही परिचयहरू बताएर। मत्ती 22 को 1 देखि 3 मा लेखेको छ, अनि येशूले जवाफ दिएर फेरि दृष्टान्तहरूद्वारा यसो भन्दै तिनीहरूसित बोल्नुभयो, स्वर्गको राज्य चाहिँ कुनै एउटा राजा जस्तो हो जसले आफ्ना छोराका लागि विवाहको भोज तयार पारे अनि आफ्ना दासहरूलाई विवाहको भोजमा निम्तो गरेकाहरूलाई बोलाउन पठाए, तर तिनीहरूले आउने इच्छा गरेनन्। त्यसैले यहाँ ख्रीष्ट येशूले एउटा दृष्टान्तद्वारा बोल्दै हुनुहुन्छ। यो दृष्टान्त चाहिँ लुका 14 मा पनि पाइन्छ, जहाँ लुकाले यसलाई अझै अलिकति केही सूचनाहरू दिएर अनि मत्तीको भन्दा अलिकति केही कम तरिकाले पनि बताएका छन्। मत्तीको पुस्तक 22 मा चाहिँ यहाँ विवाहको भोजको दृष्टान्त भनिएको छ। लुकाको पुस्तकमा चाहिँ ठुलो भोज भनेको छ। तर हामी यहाँ मत्ती 22 बाट हामी हेर्दैछौँ, किनभने मत्ती 22 ले चाहिँ सुसमाचारको दुवै पक्षलाई यसरी समेटेको हामी देख्छौँ है। अर्थात् परमेश्वरको बोलावट, उहाँको निम्तो पनि हामी देख्छौँ, अनि उहाँको निम्तो चाहिँ अविरल छ भन्ने हामी देख्छौँ। मत्ती 22 अध्यायभरि उहाँले पहिला निम्तो गर्नुहुन्छ, अनि निम्तो गरेकालाई बोलाउन पठाउनुहुन्छ। उनीहरू आउन मान्दैनन्, फेरि उहाँले पठाउनुहुन्छ, फेरि पनि आउन मान्दैनन्, अनि फेरि उहाँले निम्तो नगरिएका अरूहरूलाई बोलाउन पठाउनुहुन्छ, अनि उनीहरू आउँछन्। परमेश्वर मानिसहरूलाई आफू कहाँ निम्तो गर्नु हुने परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ मानिसहरूलाई आफू कहाँ बोलाउनु हुने परमेश्वर हुनुहुन्छ। बाइबल उहाँको निम्तोहरूले भरिएको छ। उहाँको आओ भन्ने शब्दले भरिएको छ। उहाँको हेर भन्ने शब्दले भरिएको छ। उहाँले भन्नुभएको छ कि परमप्रभु उहाँ मात्रै हुनुहुन्छ अनि अरू कोही पनि छैन। हे सारा पृथ्वीका मानिसहरू, मलाई हेरेर उद्धार पाओ, उहाँले त्यसरी बताउनुहुन्छ। र साथै मत्ती 22 मा चाहिँ हामी मानिसहरूको इन्कार पनि देख्छौँ, मानिसहरूको प्रतिक्रिया पनि देख्छौँ, उनीहरूको इन्कार। अनि त्यो इन्कार चाहिँ विभिन्न रूपमा हामी देख्छौँ। इच्छा नगर्ने, हलुका ठान्ने, बहाना बनाउने, अनि बोलाउने व्यक्तिलाई बेइज्जत गर्ने र मार्ने, र साथै आफ्नै धार्मिकतामा आउने, यो सब इन्कारहरू हो उहाँको बोलावटलाई। अनि यो सुन्दर अध्याय, सुन्दर खण्ड छ जहाँ यो राजा जसले विवाह भोजको आयोजना गर्नुभएको छ, राजा चाहिँ परमेश्वर पिता हुनुहुन्छ, जो सारा सृष्टिभन्दा माथि आफ्नो सिंहासनमा विराजमान हुनुहुन्छ। उहाँ राजा हुनुहुन्छ, उहाँ सार्वभौम हुनुहुन्छ। अनि राजाको छोरा चाहिँ अनन्त पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। अनि परमेश्वर पिताले आफ्नो पुत्र ख्रीष्ट जो दुलहा हुनुहुन्छ, उहाँको निम्ति दुलही तयार पार्दै हुनुहुन्छ, मण्डली विश्वास गरेकाहरू। अनि मत्ती 22 बाट मुख्य हामी एउटा कुरा के सिक्छौँ भने परमेश्वरको यो संसारमा उहाँको मुख्य योजना के छ त्यो हामी देख्छौँ। संसार सुरु भएदेखि पुरै इतिहास, संसार सृष्टि भएको लगभग 6000 वर्ष भयो। लगभग 6000 वर्षको इतिहासमा परमेश्वर के गर्दै हुनुहुन्छ, अनि आज यतिखेर परमेश्वर के गर्दै हुनुहुन्छ? परमेश्वर धेरै कामहरू गर्दै हुनुहुन्छ। उहाँको धेरै कामहरू भइरहेको छ संसारमा। अनि त्यसमध्ये एउटा मुख्य काम र मेरुदण्ड भनौँ है, त्यो चाहिँ के काम हो भने आफ्नो पुत्रको निम्ति दुलही तयार पार्ने, मानिसहरूलाई आफू कहाँ बोलाउने, पापीहरूलाई, अधर्मीहरूलाई, दुष्टहरूलाई, अपराधमा मरेकाहरूलाई, परमेश्वरबाट अलग भएकाहरूलाई, उहाँको शत्रुहरूलाई, आफ्नो मनमा उहाँको विरुद्ध पाप गर्नेहरूलाई उहाँ बोलाउँदै हुनुहुन्छ, उनीहरूलाई धुँदै हुनुहुन्छ आफ्नो पुत्रको रगतद्वारा।
उनीहरूको निम्ति उहाँले यो काम गर्नुभयो अनि बोलाउँदै हुनुहुन्छ अनि आफ्नो पुत्र ख्रीष्टको दुलहीको रूपमा उहाँले यो काम सुरु गर्नुभएको छ है। त्यसैले हामी देख्छौँ यहाँ राजा वा परमेश्वर पिताले छोरा वा परमेश्वर पुत्रको निम्ति विवाह भोजको आयोजना गर्नुभएको छ। यो सुन्दर सुसमाचार उहाँसँग सहभागी हुने कुरा अनि यसको निम्ति उहाँले बोलाउनु भएको छ मानिसहरूलाई, बोलाउन पठाउनु भएको छ। अनि बोलाउन जाने व्यक्तिहरू चाहिँ कोन? यिनीहरू चाहिँ परमेश्वरका भविष्य वक्ताहरू हुन् जसले पवित्र शास्त्र हाम्रो दिएका छन् जुन सारा संसारमा छ, र साथै सुसमाचारका प्रचारकहरू हुन्। तपाईँ र म विश्वासीहरू हौँ जसले यो सुसमाचारको सन्देश मानिसहरूका लगिरहेको छ। तर समस्याको कुरा यहाँ परमेश्वरको निम्तोलाई इन्कार गरिएको छ, उहाँको निम्तोलाई इन्कार गरिएको छ। अनि एउटा कुरा म के बताउन चाहन्छु भने प्रियहरू, कि परमेश्वरको निम्तो भनेको चाहिँ केवल एउटा निम्तो मात्रै होइन। परमेश्वरको निम्तो चाहिँ पालन गरिनुपर्ने आज्ञा हो। उहाँले सबैलाई बोलाउनुहुन्छ, म कहाँ आओ, उहाँले आज्ञा दिनुहुन्छ आफू कहाँ आउनलाई। अनि त्यसैले यो खालि एउटा विकल्प उहाँले दिनुभएको होइन, खालि उहाँले एउटा सल्लाह दिनुभएको होइन, तर यो उहाँको आज्ञा हो। म कहाँ आओ, तिमीहरू आफ्नो पापमा अनन्त विनाशमा जाँदैछौ, म कहाँ आओ, उहाँको आज्ञा हो। अनि उहाँको आज्ञा रूपी निम्तो हो। अनि यो निम्तोलाई पालन गरिनुपर्छ। अर्थात् असल कामहरू गरेर मुक्ति पाउँछ भनेको होइन, तर उहाँको निम्तोलाई हस भनिनुपर्छ। यदि उहाँको निम्तोलाई हस भनिएन भने त्यहाँ अनन्त दण्ड छ, नरकको आगो छ, अनन्त पीडा, तारा किटाई, परमेश्वरबाट अनन्त रूपमा अलग हुआए। तर जसले उहाँको निम्तोलाई हस भनेर उहाँ कहाँ आउँछ, उनीहरूको निम्ति अनन्त आशिषहरू छ, परमेश्वरसँग सङ्गति छ, पापहरूको क्षमा छ, प्रार्थनाको जीवन छ, उहाँसँगको हिँडाइहरू छ। अनि विजय, यसरी संसारमाथि जय प्राप्त गर्नेलाई उहाँले धेरै आशिषहरू दिनु प्रतिज्ञा गर्नुभएको छ, यही संसारमा र आउनेवाला जीवनमा पनि। तर जसले इन्कार गर्छन् उनीहरूलाई हाय, बाइबलले त्यही बताउँछ है। अनि परमेश्वरको निम्तोलाई इन्कार गर्नेहरू धेरै छन्। मानौँ तपाईँलाई यो देशको राजाले वा प्रधानमन्त्रीले उहाँको एउटा भोज आयोजना गरेर बोलाउनु भयो भने के गर्नुहुन्छ? तपाईँले आफ्नो सबै काम छोडेर त्यो निम्तोलाई तपाईँले स्वीकार गर्नुहुन्छ। सबै बहानाहरूलाई एकातिर राखेर तपाईँ धेरै खुसी भएर आफूलाई नयाँ लुगा बनाएर सिलाएर तपाईँ जानुहुन्छ त्यहाँ। तर सारा संसारको सृष्टिकर्ता अनि सारा संसारको मालिक प्रभु परमेश्वर उहाँको निम्तोलाई मानिसहरूले यसरी व्यवस्था गर्नु कति दुःख लाग्दो कुरा। तर मुख्य प्रश्न त यहाँ तपाईँलाई प्रश्न गर्दैछु म, परमेश्वरको निम्तो चाहिँ तपाईँले कसरी हेर्दै हुनुहुन्छ? यसलाई ठुलो एउटा आदरको रूपमा हेर्दै हुनुहुन्छ कि यसलाई तुच्छ ठान्दै हुनुहुन्छ? तपाईँको प्रतिक्रिया चाहिँ कस्तो छ है? तपाईँको प्रतिक्रिया त्यस्तै हुन्छ जस्तो बोलाउने प्रति तपाईँको विचार हुन्छ। परमेश्वरप्रति तपाईँको विचार ठिक छैन भने तपाईँको त्यो निम्तोलाई तपाईँको प्रतिक्रिया पनि ठिक हुँदैन। त्यसैले सुसमाचार तपाईँले धेरै सुन्नुभएको छ यी दिनहरूमा, विशेष गरी हप्ताको 2 पटक यी प्रचारहरूद्वारा तपाईँको प्रतिक्रिया चाहिँ कस्तो छ है? त्यसले यहाँ पहिलो कुरा मेरो यहाँ कस्तो प्रतिक्रिया हुन्छ, त्यहाँ इच्छा नगर्नेहरू हुन्छन्। अनि यो चाहिँ 3 पदमा हामी देख्छौँ, इच्छा नगर्नेहरू। 3 पदमा राजाले बोलाउन पठाउनुहुन्छ अनि आफ्ना दासहरूलाई विवाहको भोजमा निम्तो गरिएकालाई बोलाउन पठाए राजाले, तर तिनीहरूले आउने इच्छा गरेनन्। यहाँ येशू ख्रीष्टले उनीहरूको इच्छा नभएको कुरालाई जोड दिइरहनु भएको छ। उनीहरू आउन नसकेको होइन, तर आउन नचाहेको। यो त परमेश्वरको निम्तोलाई सरासर अपमान हो। उहाँले निम्तो गर्नुभयो विवाहमा, तर आइदिएन, त्यो अपमान हो है। उदाहरणलाई तपाईँलाई कसैले विवाह भोजमा निम्तो गरेको छ, आइदिनुहोस् भनेर, तपाईँ जानु हुँदैन भने त्यो चाहिँ अपमान हो, त्यो बेइज्जत गरेको। तर अब यहाँ त सारा सृष्टिकर्ताको निम्तोलाई अपमान गरिरहेको छ है। आउनलाई इच्छा प्रकट गर, मलाई जानु मन छैन, मलाई इच्छा छैन भन्दैछ। यहाँ एउटा कुरा हामी के ध्यान दिन सक्छौँ भने यहाँ इच्छा गरेनन् भनेको छ, आउन सकेनन् भनिएको छैन। वास्तवमा भन्ने हो भने खास हामी कोही पनि
पिता कहाँ आउन सक्दैनौँ। हामी कोही पनि परमेश्वरसँग मिलापमा आउन सक्दैनौँ। हामी सक्दैनौँ किनभने हामी पापमा मरेकाहरू हौँ। पापले परमेश्वरबाट अलग पारेको छ अनि हाम्रो आफ्नै बलमा, हाम्रो आफ्नै बुद्धिमा, हाम्रो आफ्नै धार्मिकतामा कोही पनि पिता कहाँ आउन सक्दैन। तर 2000 वर्ष अगाडि कल्भरीको क्रुसमा परमेश्वरको अनन्त पुत्र येशू ख्रीष्टले त्यो आउन नसक्ने अवस्थालाई हटाउनलाई, त्यसको समाधान गर्नलाई क्रुसमा हाम्रो पापहरू बोक्नुभयो अनि हाम्रो सबै अधर्महरू उहाँले त्यसको मूल्य चुकाइदिनु भयो। अनि अब चाहिँ ख्रीष्टको क्रुसद्वारा परमेश्वरका हामी आउन सक्छौँ। बाइबलले बताउँछ जो येशू ख्रीष्टद्वारा परमेश्वर कहाँ आउँछन्, त्यसैले अब म आउन सक्दिनँ भन्न मिल्दैन। अब म आउन सक्छु किनभने परमेश्वरबाट अलग पार्ने त्यो खाँद भरिएको छ, बाटो खोलिएको छ। त्यसैले अब यहाँ आउन सकेनन् भन्ने मुख्य कुरा होइन, तर अब इच्छा चाहिँ मुख्य कुरा हो। म सक्दिनँ हो, यो 2000 वर्ष अगाडि ख्रीष्टले क्रुसमा काम नगर्नु भएको भए म कहिले पनि सक्ने थिएन। तर त्यो क्रुसको कामको कारणले अब म सक्छु किनभने म होइन, ख्रीष्ट भित्र भएर ख्रीष्टद्वारा म उहाँ कहाँ आउन सक्छु। येशूले भन्नुभयो बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। हो, ख्रीष्टद्वारा बाहेक हामी उहाँ कहाँ जान सक्दैनौँ, तर ख्रीष्टद्वारा हामी जान सक्छौँ। हामी अब नसक्ने होइन, तर अब हाम्रो इच्छाको कुरा छ यहाँ। त्यसैले येशू ख्रीष्टले उनीहरू आउनलाई सक्दैनन् भनिरहनु भएको छैन, तर आउनलाई चाहेनन् भन्दै हुनुहुन्छ। आउन शक्ति छैन भन्नुभएको छैन, तर आउन इच्छा गरेनन् भन्नुभएको छ। प्रियहरू, तपाईँ र म, हामी एक एक व्यक्तिहरू, हामी यहाँ जतिजना सुनिरहेका छौँ, हामी एक एक व्यक्ति नै अब परमेश्वर कहाँ आउन सक्छौँ किनभने त्यो बाटो खोलिएको छ। त्यसैले ख्रीष्टको एक दिन उहाँको न्यायको सामु बिँदाखेरि कुनै पनि मान्छेले म आउन सकिनँ प्रभु भन्दै रुन पाउने छैन, किनभने आउन सक्नलाई बाटो ख्रीष्टले खोलिदिनु भएको छ। अनि उहाँले जवाफ दिनुहुनेछ, तिमी आएनौ किनभने तिमीले चाहेनौ, तिमीले इच्छा गरेनौ। बाइबलले बताउँछ उहाँमाथि विश्वास गर्ने कोही पनि, जो कोही उहाँ कहाँ आउने जो कोहीले मुक्ति पाउँछ। त्यहाँ एउटा पनि व्यक्ति छैन जो उहाँ कहाँ आउन नसक्ने अवस्थामा छ। त्यो एउटा पनि त्यस्तो व्यक्ति छैन है। तर हरेक भनेको छ सबैले मुक्ति पाओस्, जो कोही, यस्तो शब्दहरू बाइबलमा प्रशस्त छ। यसैले तपाईँ आउन सक्नुहुन्छ यदि तपाईँ आउने इच्छा गर्नुभयो भने। के तपाईँ साँच्चै इच्छुक हुनुहुन्छ? अब दोस्रो खालको व्यक्तिहरूलाई हेरौँ। यहाँ दोस्रो खालको प्रतिक्रिया हामी हेरौँ। दोस्रो खालको प्रतिक्रिया चाहिँ के हो भने उहाँको निम्तोलाई हल्का ठानेर बहाना बनाउनेहरू। उहाँको निम्तोलाई हल्का ठानेर बहाना बनाउनेहरू। यो चाहिँ हामी 4 र 5 पद पढ्नेछौँ। यहाँ लेखिएको छ, फेरि पनि तिनले भनेको राजाले अरू दासहरूलाई यसो भनेर पठाए, ती निम्तो गरेकालाई भन। देख्दै हुनुहुन्छ परमेश्वर कति जोसिलो हुनुहुन्छ बोलाउन। उहाँ कति दयालु हुनुहुन्छ। उहाँले तुरुन्तै आफ्नो क्रोध प्रकट गर्नुभएको छैन, तर उहाँले अविरल रूपमा आफ्नो निम्तो पठाइरहनु भएको छ। उहाँले भन्दै हुनुहुन्छ तिनीहरूलाई भन, हेर मैले मेरो भोज तयार गरेको छु, मेरा गोरु र मोटा मोटा पशुहरू मारिएका छन् अनि सबै कुराहरू तयार छन्। विवाहको भोजमा आओ, सबै तयार छ, तिमीहरूले केही ल्याउनु पर्दैन। तिमीहरू आओ मात्रै, आओ र खाओ, सित्तैमा खाओ, यसको लागि कुनै मूल्य तिर्नु पर्दैन, सबै तयारी मैले गरिसकेँ, आओ। तर उनीहरूको प्रतिक्रिया 5 पदमा हामी हेरौँ। तर हेर्नुहोस् न, यो तर भन्ने शब्द है, तपाईँको जीवनमा कति कुराले तरले भरिएको छ। उहाँले बोलाउनुहुन्छ तर, तपाईँले भन्नुहुन्छ तर मैले सुसमाचार बुझेको छु, तर मलाई राम्रो लाग्छ यो कुरा, तर हो म पापी छु, तर। अनि यो तरले गर्दाखेरि नै परमेश्वरबाट हामी कति अलग हुन्छौँ। 5 पद हेरौँ। तर तिनीहरूले त्यस कुरालाई हल्का ठाने, देख्दै हुनुहुन्छ, हल्का ठाने र आफ्नो बाटो लागे, एउटा आफ्नो खेततिर, अर्को आफ्नो व्यापारतिर। हल्का ठाने। कति व्यक्तिले त इच्छा छैन भनेर सिधै भन्छन्, तर कति व्यक्ति चाहिँ कपटी हुन्छन्, अलिकति बाठो हुन खोज्छन्, अलिकति
धूर्त खालको हुन्छन्। आफ्नो इच्छा नभएको कुरालाई भनेको आफ्नो आफ्नो अनिच्छुकतालाई चाहिँ उनीहरूले बहानाले ढाक्न खोज्छन् है। कारण के हो नि हल्का ठानेकोले हो, परमेश्वरको वचनलाई हल्का ठानेकोले हो। अलि नम्र देखा पर्छन् उनीहरू, तर त्यही पनि निम्तलाई इन्कार चाहिँ गरेरै छोड्छन्। आफ्नो अनिच्छुकतालाई बहानाले ढाक्न खोज्छन्। तपाईँ पनि अलिकति नम्र देखिन खोज्नु भएको होला, तर तपाईँले यदि इन्कार गर्नुहुन्छ भने तपाईँ बहाना बनाउनेहरूमध्ये हो। तर दुःखको कुरा कति व्यक्तिहरूले सुसमाचारलाई हल्का ठान्छन्, उनीहरूले अनन्त कुरालाई हल्का ठान्छन्, अनन्त नरकको दण्डलाई हल्का ठान्छन्। परमेश्वर स्वर्गदेखि संसारमा आउनुभयो 2000 वर्ष अगाडि, मान्छे बन्नुभयो, क्रुसमा दुःख सही मर्नुभयो, हल्का ठान्छन्। तर त्यो मात्र होइन, अझ त्यसमाथि उहाँ बौरी उठ्नुभयो, जीवित हुनुभयो, हल्का ठान्छन्, हल्का ठान्छन्। हेर्नुहोस्, सुसमाचारलाई हल्का ठान्नु हुँदैन, परमेश्वरको निम्तोलाई हल्का ठान्नु हुँदैन। किनभने हल्कै ठानेकोले कति मान्छेहरू चाहिँ त्यो गह्रौँ पापको बोझले अनन्त दण्डमा आज पनि अहिले ऐया आथा भन्दै रुइरहेका छन्, हल्का ठानेकोले। तर कतिले बहाना बनाउँछन् है। यो बहाना बनाएको चाहिँ लुका 14:18 त्यो बहानालाई अझै स्पष्ट बताएको छ है। कस्तो बहाना बनायो उनीहरूले? यहाँ चाहिँ उनीहरूले म आउन सक्दिनँ सिधै भनेको छैन, तर भ्याउँदिनँ अनि बहाना बनाएर छ। यहाँ लुका 14:18 चाहिँ 18-19 कस्तो छ भने, अनि तिनीहरू सबैले एकै मतको भएर बिङ्गा लाउन थाले। पहिलोले तिनलाई भन्यो, मैले एक टुक्रा जमिन किनेको छु, मैले गएर त्यसलाई हेर्नै परेको छ, म तपाईँलाई बिन्ती गर्छु मलाई माफ गर्नुहोस् भन्दैछ। उसले बहाना बनाएर छ, राजाले बोलाउनु भएको छ, तर मेरो जमिन किनेको छ, म जमिन हेर्न जानु परेछ, मलाई माफ गर्नुहोस्। 19 पद अर्कोले भन्यो, मैले 5 हल गोरु किनेको छु र म ती जाँच्न जान्छु, म तपाईँलाई बिन्ती गर्छु मलाई माफ गर्नुहोस्। अर्कोले भन्छ, मैले गोरु किनेको छु, 5 हल जाँच्न जानु परेको छ, म आउन सक्दिनँ, बहाना। अर्कोले के भन्छ, मैले स्वास्नी विवाह गरेको छु, यसकारण म आउन सक्दिनँ, बहाना। यो निराधार बहानाहरू, उनीहरूले राजाको निम्तोलाई हल्का ठाने, त्यसलाई राजाको निम्तोलाई उनीहरूले महत्त्व दिएन, यो केही पनि होइन भने है। परमेश्वरको निम्तोलाई त्यस्तै भन्नु अनि बहानाहरू बनाउनु। खास यो सबै बहानाहरू मात्रै हो। जग्गा किनेको छ, ठिकै छ, जमिन किन्नु नराम्रो होइन, तर जब राजाले बोलाइरहनु भएको छ, त्यो जमिन त भोलिपल्ट गएर नि हेर्न सकिन्थ्यो, त्यही दिनमा किन? अर्कोले गोरु किनेको छ, गोरु किन्नु नराम्रो होइन, तर त्यही दिनमा किन गएर जाँच्नु पर्यो? अर्को दिन गएर जाँच्न सकिन्थ्यो। अर्कोले मैले विवाह गरेको छु, म मेरो श्रीमतीसँग हुनुपर्छ भन्दैछ है। ऊ आफ्नो श्रीमती लिएर आउन सक्थ्यो विवाह भोजमा। देख्दै हुनुहुन्छ मान्छेले कति तर्कहीन बहानाहरू बनाउँछन्, अनि त्यो बहाना कोसँग बनाइरहेछ? आफैसँग है। त्यो बहाना कसलाई बनाइरहेछ? आफैलाई। त्यो बहानाले कसलाई घाटा भइरहेछ? आफैलाई। आज मान्छेले धेरै बहाना बनाउँछन्। सङ्गति जाऊ न, म व्यस्त छु, विश्वास गर्नुहोस् न, म अहिले जवान छु धेरै, प्रभुलाई विश्वास गर्नुहोस् न, म धेरै बुढो भइसकेँ, बुझ्न सक्दिनँ। जवानहरूले बुढो भएपछि विश्वास गरौँ न भन्छन्, बुढाहरूले म जवान भएको भए विश्वास गर्ने थिएँ भन्छन्। सबैको मुखमा बहाना मात्रै छ। कारण के हो भने परमेश्वरको निम्तोलाई हल्का ठानेकोले, त्यसलाई महत्त्व नदिएकोले। हाम्रो सबै कामहरू, हाम्रो परिवारहरू महत्त्वपूर्ण छन्, तर परमेश्वरकै स्थान लिनु हुँदैन। परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ। पहिले उहाँको धार्मिकता र उहाँको राज्यको खोजी गर्नुपर्छ है। अनि यस्तो कुराहरूले चाहिँ यो बहाना बनाउनेहरूलाई खास प्रकट गर्छन् उनको हृदय कस्तो छ। तेस्रो पनि हामी हेरिहालौँ। तेस्रो प्रतिक्रिया चाहिँ हिंसापूर्वक निम्तोलाई इन्कार गर्नेहरू हुन्छन्। 6 पदमा, मत्ती 22:6 यहाँ लेखेको छ, अनि बाँकी रहेकाहरूले चाहिँ तिनका दासहरूलाई पक्रेर बेइज्जत गरेर मारे। उनीहरूको वास्तविक हृदय यहाँ प्रकट भइरहेछ।
उनीहरू खास राजालाई घृणा गर्थे। राजाको सेवकहरू, राजाको दासलाई मार्नु भनेको राजालाई नै घृणा गर्नु। अनि वास्तवमा मान्छेहरू किन इच्छा गर्दैनन्, किन हल्का ठान्छन्, किन बहाना बनाउँछन्? कारण चाहिँ यही हो, उनीहरू राजालाई घृणा गर्छन्, उहाँलाई प्रेम गरेको छैन। अनि माथिको यो तीनटै कारण चाहिँ हामी यहाँ देख्छौँ, यो खास उनीहरूको घृणाको कारण, हिंसाको कारण। कतिले सुसमाचार ल्याउने व्यक्तिहरूलाई हप्काएर पठाउँछ, बेइज्जत गरेर पठाउँछ है। अहिले विश्वको कुनै ठाउँबाट त्यस्तै भइरहेको छ। सुसमाचार ल्याउनेहरूलाई मान्छेहरू मिलेर रक्ताम्य हुने गरी कुटेर पठाए, इन्डियामा पनि अस्ति भर्खरको कुरा। कारण के हो भने त्यो प्रचारकलाई भन्दा पनि प्रचारकको परमेश्वरलाई घृणा गरेकोले हो, प्रचारकलाई भन्दा पनि प्रचारकको मालिकलाई तुच्छ ठानेकोले हो। त्यसैले तपाईँको प्रतिक्रिया चाहिँ कस्तो छ है? तपाईँलाई सुसमाचार सुनाउँदा रिस उठ्छ कि है, कि तपाईँ हिंसा देखाउनुहुन्छ कि? तर यहाँ चौथो अर्को व्यक्तिहरू हामी देख्छौँ जो चाहिँ आउँछन्। ती आउने व्यक्तिहरू चाहिँ कस्ता हुन् हामी यो हेर्नेछौँ। अनि समय कारण हामी 8 हजुर चौथो कुरा हेर्दैछौँ। 8 पदबाट हामी हेरौँ, 8, 9 र 10 पद। तब तिनले आफ्ना दासहरूलाई भने, विवाहको भोज चाहिँ तयार छ, तर ती निम्ताइएकाहरू योग्य भएनन्। यसकारण तिमीहरू मूल सडकहरूका चौबाटाहरूतिर जाओ र जतिलाई भेटाउँछौ त्यतिलाई विवाहमा निम्त्याओ। अनि ती दासहरू मूल सडकहरूमा गए, तिनीहरूले जतिलाई भेटाए ती सबैलाई, असल र खराब दुवैलाई भेला गरे, अनि विवाहको भोज पाहुनाहरूले भरियो। यहाँ उहाँले भन्नुहुन्छ, जतिलाई भेटाउँछौ त्यतिलाई बोला भनेको आउने जोसुकै पनि स्वागत छ। सुसमाचार सबै मानिसहरूको निम्ति हो, मुक्ति सबै मानिसहरूको निम्ति हो, किनभने परमेश्वरले भन्नुहुन्छ जतिलाई भेटाउँछ त्यतिलाई बोलाऊ। तर यहाँ जो आए यिनीहरू कस्ता व्यक्तिहरू थिए? लुकाले फेरि हामीलाई यसको बारेमा अलिकति बताउँछ नि, व्यक्तिहरू कस्ता थिए भनेर है। म पढ्दिनै छु, तपाईँले ध्यान दिएर सुन्नुभए हुन्छ। लुका 14 को 21 पद। यसकारण त्यो दास आएर आफ्नो मालिकलाई ती कुराहरू बतायो। तब घरका मालिकले रिसाएर आफ्नो दासलाई भने, सहरका सडक र गल्लीहरू हुँदो छिट्टो जाओ र गरिब, कुजा, लङ्गडा र अन्धहरूलाई यहाँ भित्र ल्याओ। कस्ता व्यक्तिहरू? गरिब व्यक्तिहरू। कस्ता व्यक्तिहरू? कुजा र लङ्गडा व्यक्तिहरू। कस्ता व्यक्तिहरू? नदेख्ने व्यक्तिहरू। अर्थात् यी व्यक्तिहरू जो समाजले अनि धनाढ्यहरूले वास्ता गर्ने थिएन, त्यस्तो व्यक्तिहरूलाई परमेश्वरले बोलाउनु भयो। तपाईँको विवाह भोज भने कस्तालाई बोलाउनुहुन्छ? प्रायः जस्तो हामी हाम्रो तहको मान्छेलाई बोलाउँछौँ, हाम्रो आफन्तहरूलाई। तर यहाँ राजाले त सडकहरू हुँदा त्यहाँ भएका ती तुच्छ मानिसहरूलाई बोलाउनु भयो। किन? यहाँ परमेश्वरको हामी चरित्र देख्छौँ, उहाँको स्वभाव देख्छौँ। उहाँ चाहिँ हरेक व्यक्तिको परमेश्वर हुनुहुन्छ, चाहे त्यो धनी किन नहोस्, चाहे त्यो गरिब किन नहोस्, चाहे त्यो स्वस्थ किन नहोस्, चाहे त्यो आँखा नदेख्ने किन नहोस्, उहाँ सबैको परमेश्वर हुनुहुन्छ। अनि विशेष गरी यसले हामीलाई बयान गर्छ प्रियहरू, हामी आत्मिक रूपमा गरिब छौँ, हामी आत्मिक रूपमा नदेख्ने भएका छौँ, हामीसँग धार्मिकता छैन। हाम्रो धार्मिकताको खाता हेर्ने हो भने त्यहाँ 0 रुपियाँ छ, 0 रुपियाँ। अझ हामीलाई त ऋण लागेको छ। हामी गरिब छौँ, हामी लङ्गडा छौँ, हाम्रो आफ्नै बलले परमेश्वरको हामी आउन सक्दैनौँ। त्यसैले ख्रीष्टले हामीलाई उहाँका ल्याइदिनु पर्यो। हामी आत्मिक रूपमा अन्धहरू हौँ, आँखा नदेख्नेहरू। शैतानले हाम्रो आँखाहरू बन्द गरिदिएको थियो, तर परमेश्वरले हामीलाई बचाउनलाई त्यो निम्तो पठाउनु भयो है। अझ लुकामा भनेको छ, कर लगाऊ, कर लगाएर बोलाऊ, कर लगाऊ। अनि राजाको भोज चाहिँ यस्तै गरिब अनि तुच्छ ठानिएका मानिसहरूले भरियो। अनि यसबाट के हुन्छ? यसबाट राजाको महिमा हुन्छ। किनभने यी व्यक्तिहरू जो बोलाइएका छन्, जो आएका छन्, यिनीहरूले राजालाई त्यो खानदिनु भएको सट्टामा, त्यो निम्तोको सट्टामा केही पनि तिर्न सक्दैन। अनि हामीलाई पनि उहाँले त्यसरी बोलाउनु भएको, उहाँलाई केही तिर्न होइन तर धन्यवादले भरिन। परमेश्वरको राज्यमा यस्ता मुक्ति पाएका यस्ता पापीहरू हुनेछन् जसले साँच्चै भनेछन्
म धर्मी थिएन, मैले उहाँलाई केही पनि तिर्न सकिनँ, तर उहाँले मलाई मुक्ति दिनुभयो, मलाई बचाउनु भयो, म कति धन्यवादी छु। हो, परमेश्वरले यस्तैहरूलाई बचाउनुहुन्छ जसले उहाँलाई केही तिर्न सक्दैन। जसले म केही तिर्न सक्छु भनेर आफ्नै धार्मिकता देखाउँछन् तिनीहरूलाई उहाँ बचाउन सक्नु हुँदैन। अनि त्यो धार्मिकताले, त्यो मान्छेको धार्मिकताले स्वर्ग लान सक्दैन है। त्यसरी यी गरिबहरू चाहिँ धेरै धन्यवादी भए। अनि त्यसैले प्रियहरू, सामान्यतया मान्छेले यसरी बोलाउँदैन, तर यदि कसैले यसरी बोलाउँछ भने यो सानो कुरा होइन। त्यस्तै परमेश्वरले पनि हामी जस्तो पापीलाई बोलाउनु सानो कुरा होइन, यो अचम्मको अनुग्रह हो है। उहाँले हामीलाई बोलाउनु भयो, हामीलाई धुनु भयो, अनि हामीलाई उहाँको अनुग्रहबाट खानिदिनु भएको छ, उहाँको भोजबाट। उहाँलाई महिमा होस्। अब 5 और अन्तिम कुरा हेर्नेछौँ। 5औं चाहिँ यहाँ 11 पदमा हामी देख्छौँ, आफ्नै धार्मिकतामा आउनेहरू, आफ्नै धार्मिकता अनुसार आउनेहरू। 11 पद हेरौँ, मत्ती 22:11। अनि जब राजा पाहुनालाई हेर्न भित्र आए तब तिनले त्यहाँ विवाहको वस्त्र नलगाएको एकजना मानिसलाई देखे। अनि तिनले त्यसलाई भने, साथी, विवाहको वस्त्र नपहिरिकन तिमी कसरी यहाँ भित्र आयौ? अनि त्यो निरुत्तर भयो। तब राजाले सेवकहरूलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई लैजाऊ र बाहिरपट्टिको अन्धकारभित्र फालिदेऊ, जहाँ रुवाबासी र दारा किटाइ हुनेछन्, किनभने बोलाइएकाहरू धेरै छन् तर चुनिएकाहरू थोरै छन्। यसरी यहाँ एउटा व्यक्ति देख्छौँ जो चाहिँ विवाह भोजमा आएको छ तर विवाहको वस्त्र नलगाइकन। यो चाहिँ पहिलाको समयको एउटा रीतिरिवाज जस्तै थियो, चलन चल्ती भनौँ, रीतिरिवाज चलन थियो। चलन थियो भने चाहिँ पहिला चाहिँ यो बेला यहुदीहरूले कसैलाई विवाह भोजमा बोलायो भने हाम्रो नेपालमा चाहिँ केही समय अगाडि सुपारी दिन्थे, अहिले चाहिँ निम्तो कार्ड बाँड्छन्। पहिला चाहिँ जुन विवाह भोजमा बोलाएको त्यो भोजमा उपस्थित हुनलाई वस्त्र दिइन्थ्यो है। अनि त्यो वस्त्र लगाएर है, त्यो दुलाहाले पठाएको वस्त्र लगाएर त्यो विवाह भोजमा सहभागी हुन जानु पर्थ्यो। अनि यहाँ परमेश्वरले के सिकाइरहनु भएको छ भने, परमेश्वरले पनि जब हामीलाई निम्तो दिनुहुन्छ है, मौका आओ भन्ने निम्तो दिनुहुन्छ, त्यति नै खेर उहाँले आफ्नो धार्मिकताको पनि प्रस्ताव गर्नुहुन्छ। यो वस्त्र भनेको चाहिँ परमेश्वरको धार्मिकताको वस्त्रको कुरा गरेको। जब परमेश्वरले हामीलाई बोलाउनु भयो, हाम्रो धार्मिकता जुन मैलो थाङ्नाहरू जस्तो थियो, हाम्रो धार्मिकता जुन धार्मिकताले हामीलाई ढाकेको थियो, मैलो थाङ्ना, त्यसलाई हटाएर उहाँले आफ्नै धार्मिकता दिनुभएको छ। अनि उहाँको आफ्नै धार्मिकता हामीलाई लगाइदिनु भएको छ, ताकि परमेश्वरले हामीलाई हेर्नुहुँदा हाम्रो आफ्नै मैलो धार्मिकतामा होइन तर ख्रीष्ट येशूमा देख्नुहुन्छ, उहाँको धार्मिकतामा देख्नुहुन्छ। यशाया 61:10 मा बताइएको छ, यशाया 61:10 उहाँले मलाई उद्धारका वस्त्रहरू पहिराइदिनु भएको छ, उहाँले मलाई धार्मिकताको पोसाकले ढाक्नु भएको छ। अदनको बगैँचामा जब आदम र हव्वाले पाप गरे, उनीहरूले आफ्नै प्रयासले आफूलाई ढाक्ने कोसिस गरे तर ढाक्न सकेनन्। परमेश्वर आउनु भएर उनीहरूलाई छालाको वस्त्र लगाइदिनु, उनीहरूको पुरै शरीर ढाकिदिनु भयो। त्यस्तै आज हाम्रो फोहोर, हाम्रो मैलोलाई परमेश्वरले आफ्नो पुत्रको धार्मिकताले ढाकिदिनुहुन्छ, अनि त्यसरी हामी उहाँको आउन सक्छौँ। तर यहाँ एउटा मान्छे हामी देख्छौँ जो चाहिँ राजाको विवाह भोजमा त आउन खोज्छ, तर उसले भन्छ मेरो आफ्नै वस्त्र ठिक छ, मलाई दुलाले पठाएको वस्त्रभन्दा मेरो आफ्नै वस्त्र ठिक छ, अनि उसलाई राजाले न्याय गर्छन्। त्यसैले यहाँ के कुरा सिक्नै पर्छ भने, तपाईँको र मेरो आफ्नै धार्मिकताले हामी स्वर्ग जान सक्दैनौँ। हाम्रो धार्मिकता मैलो थाङ्नाहरू सरह छ। पाप त पापै भए धार्मिकता धरी घिनलाग्दा छन्। अनि यो अधर्म लिएर, यो फोहोर कपडा लिएर, पापले मैलिएको थाङ्ना लिएर हामी पवित्र स्वर्ग जान सक्दैनौँ। प्रभुले हाम्रो वस्त्र बदलिदिनुपर्छ, प्रभुले हामीलाई ख्रीष्टको धार्मिकता पहिराइदिनुपर्छ, अनि उहाँको धार्मिकता, उहाँको उद्धारको वस्त्र नै हाम्रो सुन्दरता हुनेछ, उहाँको उद्धारको वस्त्र नै हाम्रो स्वीकारको वस्त्र हुनेछ है। अनि हामी साहसाथ जान सक्छौँ। त्यसैले उहाँले यहाँ एउटा कुरा के सिकाउँदै हुनुहुन्छ नि, बिना धार्मिकता उहाँको आउन सकिँदैन, उहाँको धार्मिकता बिना उहाँले स्वीकार गर्नु हुँदैन। त्यसैले यहाँ अन्तिममा केही कुरा बताउँछु। परमेश्वर न्यायकर्ता हुनुहुन्छ, उहाँले तपाईँको न्याय गर्नुहुनेछ है। परमेश्वर प्रेम हुनुहुन्छ, तर उहाँ न्यायकर्ता पनि हुनुहुन्छ।
हैन। जब यो विवाहको वस्त्र नलगाएको मान्छेलाई देखे, राजाले आएर प्रश्न गरे, यहाँ दासहरूले तर राजाले 12 पद, अनि तिनले भनेको राजाले त्यसलाई भने, साथी विवाहको वस्त्र नपहिरिकन कसरी तिमी यहाँ भित्र आयो? एक दिन तपाईँको न्याय हुनेछ। परमेश्वर न्यायकर्ता हुनुहुन्छ। तपाईँ पापी हुनलाई मान्छे मार्नु पर्दैन, तर तपाईँको पापले भरिएको हृदयको कारण तपाईँ पहिल्यै दोषी ठहरिसक्नु भएको छ। हामी पापमा जन्मन्छौँ र बाइबलले बताउँछ तपाईँ पहिले परमेश्वरको न्यायमुनि हुनुहुन्छ। खालि तपाईँलाई परमेश्वरले नरकमा फ्याँक्न मात्रै बाँकी छ, अन्तिम उहाँको फैसला सुनाउन मात्रै बाँकी छ, अनन्त आगोभित्र जाइहाल भन्न मात्रै बाँकी छ। तर वास्तवमा तपाईँ अहिले नै उहाँको न्यायमुनि हुनुहुन्छ, यदि उहाँको आउनु भएन भने। अनि अर्को चाहिँ, जसरी यो मान्छे निरुत्तर भयो त्यसरी तपाईँको पनि कुनै बहाना हुने छैन उहाँको सामु। प्रभु मैले सकिनँ, बाटो मैले खोलेको छु उहाँले भन्नुहुनेछ। प्रभु मेरो यस्तो थियो, होइन पहिले मलाई ठाउँ दिनु पर्थ्यो तिमीले। हेर्नुहोस्, प्रभुले फैसला गरिसक्नु भएको छ, तपाईँ दोषी हुनुहुन्छ, दोषी हुनुहुन्छ यदि ख्रीष्टमा विश्वास गर्नु भएन भने, है। अनि अर्को कुरा हामी के देख्छौँ भने त्यहाँ अनन्त नरकको दण्ड छ। 13 पदमा भनेको छ, त्यसको हात खुट्टा बाँधेर भनेको त्यो निस्कन नसक्ने गरी बाहिर त्यसलाई लैजाऊ र बाहिरको अन्धकारभित्र फालिदियो। यो परमेश्वरको न्याय हो। अनन्त यहाँ भनेको छ, बाहिरपट्टिको अन्धकार भनेको अनन्त नरकको चित्रण हो। ख्रीष्ट रहित अनन्त नरक, ख्रीष्टदेखि अनन्तको लागि अलग, यो भयानक कुरा हो, हल्का नलिनुहोस् प्रियहरू। यो नरकको दण्ड, यो इन्साफबाट बाँच्नलाई हामीलाई परमेश्वरले प्रबन्ध गर्नुभएको एउटै कुरा हो, उहाँको पुत्र येशूको सिद्ध धार्मिकता, जुन क्रुसको कामद्वारा उहाँले पुरा गर्नुभयो। हाम्रो आफ्नै धार्मिकता होइन, तर हामीलाई दिएको सित्तैको वरदान यो धार्मिकता, परमेश्वरको कृपा, परमेश्वरको साँचो अनुग्रह यही हो। हामी ऋणी छौँ उहाँको, हामीले केही पनि कमाएका छैनौँ। अनि जति मसँग छ आज उहाँको पुत्रको, उहाँको छोराको रूपमा, उहाँको सन्तानको रूपमा, यो सब ख्रीष्टको धार्मिकता ओढाइएको हो, यो सबै अनुग्रह हो। अनि तपाईँले पनि प्रियहरू बहाना नबनाउनुहोस्, ठिक प्रतिक्रिया दिनुहोस्, उहाँ कहाँ आउनुहोस्। परमेश्वर प्रेम हुनुहुन्छ, तर उहाँले न्याय पनि गर्नुहुन्छ। आफूलाई जाँच्नुहोस्, तपाईँ कुन वर्गमा पर्नुहुन्छ, यहाँ कुन वर्गमा आफूलाई देख्नुहुन्छ तपाईँले। अनन्त नरकबाट भाग्नुहोस्। हामी यहाँ अन्त गर्नेछौँ।